अब हाम्रो यात्रा सुरु हुन्छ पालाटारको भाटबटिनीबाट सुरु हुँदैछ हाम्रो आजको मोटो ब्लगिङ यो चाहिँ पालाटार एरिया नक्स यो पालाटार भाटबटिनी चाहिँ यहाँ अगाडि देख्न सक्नुहुन्छ यो चाहिँ यहाँ यो अगाडि रहेको यो पालाटार भाटबटिनी भाटबटिनी यो अगाडि यो देख्न सक्नुहुन्छ भाटबटिनीबाट साइडबाट हामी लेख्दैछौँ र हाम्रो यो काठमाडौँ भ्याली काठमाडौँ सिटीमा चाहिँ राइड गर्न चाहिँ सुरु सुरुमा आउने मान्छेलाई चाहिँ गाह्रै हुन्छ किनभने यहाँको ट्राफिक नियम सबै ठाउँमा ट्राफिकहरूको चिन्हहरू राखेको छैन सबै कुराहरू पालना गरेर चाहिँ चल्नुपर्ने हुन्छ हाम्रो यो बालेन सिटीमा चाहिँ हामीले ट्राफिक रुल तोड्न पाउने छैन कसैले पनि ट्राफिक नियमको पालना गरेर यहाँ राइड गर्नुपर्ने हुन्छ यहाँको जामहरू देख्न सक्नुहुन्छ यहाँको भिडभाड देख्न सक्नुहुन्छ यस्तो भिडभाड हुन्छ यो काठमाडौँ सिटी अब हामी यहाँबाट अगाडि दिल्ली बजार रोड साइडतिर निस्किन्छौँ अहिले हामी कङ्कालतिर छौँ यो काठमाडौँ कङ्काल रोडको एरिया हो यो देख्न सक्नुहुन्छ यहाँ चाहिँ यहाँको रोड यति बिजी काठमाडौँ बालेन सिटी चाहिँ बिजी नै देखिन्छ यहाँ देखिन्छ निर्माणको काम पनि ठुल्ठुलो कम्प्लेक्सहरू भन्दैछ निर्माण काम पनि भइरहेको देख्न सकिन्छ यस्तो सेफ्टीले कामहरू पनि भइरहेको छ यस्तो बिजी सहरमा पनि अब चाहिँ हामी दिल्ली बजार एरियामा प्रवेश गरिसकेका छौँ देख्न सक्नुहुन्छ यहाँ चारैतिर एकदम रमणीय छ रमणीय जातिर बोर्ड बोर्ड बिराहरू भिडभाडसँगै लगभग पहिलाको जस्तो छैन काठमाडौँ अहिलेको काठमाडौँ सफा सफा देखिन्छ चारैतिर रोडै यति क्लिन छ कि अब अरू त पुरै छोड्दै भएन पुरै रोडै यति सफा छ धुलो न धुलो छ न केही छ आनन्दको मस्तसँग मान्छेको चापसँगै प्रदूषण रहित काठमाडौँ देख्न सकिन्छ अब चाहिँ दिल्ली बजार एरिया यो चाहिँ दिल्ली बजारको वान वे मात्र यहाँबाट जान मिल्छ आउन मिल्दैन यो रोडबाट यसरी रोडहरू डिभाइड गरिएको छ काठमाडौँ सिटीभित्र कहाँ बढी भिडभाड हुन्छ त्यो एरियामा चाहिँ यसरी वान वे बनाएर रोडहरूलाई डिभाइड गरिएको छ देख्छ हुन्छ बाग बजार सिंहदरबार हात्ती सार हामी चाहिँ सिधै बाग बजारतिर लाग्छौँ यो चाहिँ बाग बजार एरिया भयो यहाँ चाहिँ धेरै यसो भिडभाड देख्न सक्नुहुन्छ चारैतिर रोड पनि खाली छैन साइडको पैदल फुड लाइन पनि खाली नै छ प्याक छ यो चाहिँ विशेष गरी विद्यार्थीहरू यहाँ चाहिँ जापानिज कोरियन ल्याङ्ग्वेज पढ्नको लागि यो एरियामा चाहिँ धेरै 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 पुरा विद्यार्थीहरूको भिडभाड देख्न सकिन्छ पिटी आइल्सको लागि पनि यो एरियामा पद्मकन्या कलेज काठमाडौँको पद्मकन्या कलेज भनेको यही हो जहाँ चाहिँ किशोरीहरूको लागि मात्रै पढाइ हुन्छ पद्मकन्या कलेज देख्छ हुन्छ यो चारैतिर एरियाहरूमा मैले नाम त पढ्न सक भ्याएन तर यहाँ जति पनि बोर्डहरू देख्न सक्छ यहाँ इन्स्टिच्युट कल के अरे ल्याङ्ग्वेज भाषा होइन एचपिटी धेरै छ कोरियन भाषा विद्यार्थीहरूको लागि जापानिज भाषा चारैतिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो पद्मकन्या कलेज यो चाहिँ जहाँ चाहिँ हाम्रो यहाँ चाहिँ किशोरीहरूको मात्रै लागि पढाइ हुन्छ यो एरिया देख्न सक्नुहुन्छ अब हामी रत्न पार्क त्यहाँ अगाडि ऊ त्यहाँ आकाशे पुल देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ त्यो एरिया रत्न पार्क हुँदै हामी निस्किन्छौँ अगाडि यहाँ देख्न सक्नुहुन्छ भिडहरू
विद्यार्थीको भीड एकदम भीडभाड हुने एरिया हो यो. अब हामी बाग बजार हुँदै अब अगाडि रत्न पार्क निक्लिँदैछौँ. यो चाहिँ आकाशे पुल. रत्न पार्कको एरिया यही देख्न सक्नुहुन्छ. आजभोलि पुरै खाली. यो कुनै बेला यस्तो भिडभाड हुने एरिया हो यो चाहिँ. त्योभन्दा उताको पुरानो बस पार्क देख्न सक्नुहुन्छ. कुनै बेला रत्न पार्क एरियामा यति भिड हुन्थ्यो जहाँ पाइलोटेक्ने मान्छेको पाइलोटेक्ने एरिया हुन्थेन. अहिले देख्न सक्नुहुन्छ पुरै खाली देखिन्छ. अब यो खुल्लै निक्लिँदैछौँ भक्तपुर दरबार क्षेत्र एरियामा. तपाईँहरूलाई देखाउन सक्छु त्यो अगाडि ठुलो भवन सिंहदरबारको भवन देख्न सक्नुहुन्छ अगाडि. सिधै सिंहदरबारको मेन गेट देख्न सक्नुहुन्छ अगाडि. अब हामी धेरैजसो आन्दोलनहरू भइरहने ठाउँ भनेको मैदर मण्डला एरियातिर छौँ अहिले. यहाँ चाहिँ धेरैजसो आन्दोलनहरू माइतीगर क्षेत्रमा. अब तपाईँले थाहै होला होइन कि अहिले पनि आन्दोलनहरू भइरहेछ. त्यहाँ बोर्डहरू देख्न सक्नुहुन्छ. पुरै पुलिस प्रशासन छ त्यहाँ. ऊ भिडभाड देख्नुहुन्छ. यो यो क्षेत्रमा प्रत्येक दिन आन्दोलन नभएको त सायद दिनै हुँदैन होला. यस्तो एरिया हो जहाँ यहाँ चाहिँ आन्दोलनकारीहरू धेरै देखिन सक्नुहुन्छ. अब हामी लाग्यौँ हाइवे बानेश्वर रोड देख्न सक्छ. यहाँको वातावरण हावासँग यहाँको बोर्ड आजभोलिको रोड यो काठमाडौँ रोड यति क्लिन छ कि पुरै छोडिदिउँ. यति सफा यति क्लिन चारैतिर देख्न सक्नुहुन्छ. वाओ हरियाली बालेन सिटी काठमाडौँ बालेन सिटी. अब प्रत्येक नेपाल अधिराज्यभरि हामीले चाहिँ यसरी नै मेन मेन सिटीहरूलाई चाहिँ सफा सुन्दर बनाउन पर्छ सबै मिलेर. काठमाडौँ सिटी मात्रै होइन नेपाललाई चाहिँ सुन्दर बनाउनु पर्छ. यहाँ देख्न सक्नुहुन्छ पोल आइरन पोल लाइटिङ. यसमा चाहिँ रातिको दिनमा चाहिँ लाइटिङ पुरा नाइट भ्यू. यदि सकिसु भनेपछि नाइट भ्यू पनि म देखाउनेछु हजुरहरूलाई होइन. यदि मिलेछ भने यो पुलको नाइट भ्यू पनि देखाउनेछु. देख्न सक्नुहुन्छ पुल. यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बागमती खोला बगिरहेछ. पहिला चाहिँ त्यो खोलामा चाहिँ के बग्थ्यो भनेपछि कचडा र बग्थ्यो. अहिले चाहिँ पानी बगिरहेछ त्यहाँ चाहिँ. यहाँ देख्न सक्नुहुन्छ यो भनेको हाम्रो बागमती नदीको किनार साइड हो. यहाँ बागमती अहिलेको अवस्था हेर्न सक्नुहुन्छ. आफै मूल्याङ्कन मैले भन्नुभन्दा पनि आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ होइन. गरेपछि के हुँदैन र गरे भने के हुँदैन रहेछ र हेर्न सक्नुहुन्छ कि कति सफा छ कति क्लिन छ होइन. अहिलेको बागमती नदी देख्न सक्नुहुन्छ. पानी पहिला पुरै फोहोर बग्थ्यो यो नदीमा. अहिलेको हेर्नु न पानी बगिरहेको छ कि यो साइडमा चारैतिर. यो दुईतिर खोलाको दुई किनारातिर हेर्नुहोस् पुरा यति हरियाली छ. यस्तो गऱ्यो भने के हुँदैन के असम्भव भन्ने कुरो के रहेछ र गऱ्यो भने सबै कुरा सम्भव छ. त्यसैले चाहिँ गर्नुपर्छ. भालेन शाहजीलाई सल्युट छ होइन. अब सबै हाम्रो देशमा भएका सम्पूर्ण बुद्धिजीवी नेतागणहरूलाई चाहिँ के सिक्नु पऱ्यो भनेपछि सबैले गर्नुपर्छ है. देख्न सक्नुहुन्छ सबैले गर्नुपर्छ है. बागमती उताबाट बगेको देख्न सक्नुहुन्छ. पहिला फोहोर बग्ने नदी अहिले चाहिँ पानी बगिरहेछ. देख्न सक्नुहुन्छ यति सफा छ. गऱ्यो भने सबै चिज कुराहरू सम्भव छ. त्यसैले सबैजनाले गर्नुपर्छ लाग्नुपर्छ. विकास निर्माणको कामहरू गर्नुपर्छ होइन. सबै सभ्य बन्नुपर्छ सरसफाइ राख्नुपर्छ.
नेपाल लाई चाहिँ पुरै हरियाली बनाउनु पर्छ। दरबारको यो चाहिँ सबभन्दा पपुलर मन्दिर भनेको यो यहाँको चाहिँ देख्न सक्नुहुन्छ।